मानिसले अन्तरिक्षका बारेमा चासो राख्न थालेको सदियौँ बितिसकेको छ। यस अवधिमा कैयौँ वैज्ञानिक खोज अन्वेषकहरू आए र विभिन्न प्रकारका धारणाहरू सार्वजनिक गरे। आज तिनै खगोलविदहरूले दिएको योगदानले गर्दा हामीले ब्रह्माण्डको बारेमा धेरै रहस्यमय तथ्यहरू थाहा पाउन सकेका छौँ। त्यसो त ब्रह्माण्डका अनगिन्ती रहस्यहरू अझै रहस्यको गर्भमै रहेको छ। तर आज हामीले जे जति ब्रह्माण्डको बारेमा थाहा पाएका छौँ यी सबै खोजहरू तिनै महान वैज्ञानिकहरूको योगदान हो जसले आफ्नो जीवनको अमूल्य समय त्यही रहस्यमय अन्तरिक्षको अध्ययन र अनुसन्धानमा समर्पण गरेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस विशेष श्रृङ्खलामा हामी तिनै महान व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ जसले स्पेस एक्सप्लोरेसनमा ठुलो योगदान दिएका थिए। अर्न्स्ट जुलियस एपिक। उनको जन्म एस्टोनियामा सन् 1893 अक्टोबर 23 भएको थियो। सन् 1922 एपिकले एन्ड्रोमेडा ग्यालेक्सीको अनुसन्धान गर्दै त्यसको दूरी पृथ्वीबाट 14.5 लाख प्रकाश वर्ष टाढा रहेको बताए, जबकि त्यही बेलाका प्रसिद्ध वैज्ञानिक एडविन हवलले त्यो दूरी करिब 9 लाख प्रकाश वर्ष रहेको बताएका थिए। तर पछिल्लो वैज्ञानिकहरूको खोज अनुसन्धानमा एन्ड्रोमेडा ग्यालेक्सीको दूरी पृथ्वीबाट 25 लाख वर्ष रहेको पत्ता लागेको छ। यसरी एन्ड्रोमेडा ग्यालेक्सीका दूरी पत्ता लगाउने यी दुवैजना खगोलविद गलत भए तापनि तुलनात्मक रूपमा हेर्ने हो भने हबलको तुलनामा ओपेक सही थिए। पछिल्लो दशकमा हामी मार्सको खोज गर्नका लागि विभिन्न स्पेस क्राफ्ट तथा मार्स प्रोब प्रक्षेपण गरिरहेका छौँ। तर एपिकले सन् 1922 मार्सको सतहमा क्रेटरको डेन्सिटी क्याल्कुलेट गरिसकेका थिए। सन् 1932 ओपेकले कमेट्सको ओरिजिनका बारेमा समेत बताएका थिए। यिनीहरू प्लुटोभन्दा बाहिर रहेको कुनै क्लाउडबाट आउँछन् भन्ने उनको तर्क थियो। पछिल्लो अध्ययन अनुसार पनि यिनीहरू ओट क्लाउडबाट आउने गर्छन् भन्ने पत्ता लागेको थियो, जुन प्लुटोको अर्बिटभन्दा बाहिर नै छ। त्यस्तै सन् 1933 उनले हार्लो सेप्ली र सेमुअल ब्रुथवेडसँग मिलेर करिब 22,000 मेटोरिट्सको खोज गरेका थिए। एपिकले रकिङ क्यामेरा नामक एउटा डिभाइस पनि बनाएका थिए जुन मेटोरिट्स अब्जर्भ गर्न काम आउँथ्यो। तर अफसोस, सन् 1944 सोभियत युनियनको रेड आर्मीले एस्टोनियामाथि हमला गर्दा उनले आफ्नो देश छोडेर जर्मनीको शरणमा जानु पर्यो। उनले आफ्नो जीवनको आखिरी केही समय अमेरिका र ब्रिटेनमा बिताएका थिए। एस्टोरोइड बेल्टमा रहेको 5.1 किलोमिटर डायमिटरको एउटा एस्टोरोइड 2019 एपिकको नाम उनकै नामबाट राखिएको हो। साथै मार्सको एउटा क्रेटरको नाम पनि एपिक राखिएको छ। यसरी एपिकले अन्तरिक्ष खोजमा पुर्याएको योगदानले उनलाई सधैँ अमर बनाएको छ। एन्सियन्ट एलियन टिभी सो। हिस्ट्री टिभीको एउटा सो एन्सियन्ट एलियन हेर्नुभएको छ भने तपाईँले यी व्यक्तिलाई अवश्य देख्नुभएको होला। तर के तपाईँलाई थाहा छ उनी को हुन्, आखिर उनी किन सोमा देखिन्छन्, उनको पृष्ठभूमि के छ? उनको नाम जोर्जियो ए सुकालो हो। उनको जन्म सन् 1978 मार्च 14 स्विजरल्यान्डको लुसर्न सहरमा भएको थियो, जो पेसाले लेखक, युएफोलोजिस्ट, टिभी एक्टर र प्रड्युसर समेत हुन्। उनका अनुसार हाम्रा पूर्वजले एलियनलाई भेटिसकेका थिए र एलियनले हाम्रो विज्ञान प्रविधि विकासमा ठूलो योगदान दिएका छन्। त्यसलाई हामी स्युडो आर्कियोलोजी पनि भन्छौँ। एलियन सभ्यताको प्रमाण र प्राचीन वस्तुको खोज गर्न उनी विश्वका विभिन्न क्षेत्रमा पुगिसकेका छन्। उनी टेलिभिजनमा आफ्नो अनुभव र थ्योरी एन्सियन्ट एलियन र इन सर्च अफ एलियन्स जस्ता टिभी सोका माध्यमबाट विभिन्न अवधारणा, खोज तथा प्रमाण प्रस्तुत गर्छन्। उनी लिजेन्ड्री टाइम्स म्यागजिनका पब्लिसर समेत हुन्, जुन पत्रिकाले एन्सियन्ट एलियन तथा त्यससँग सम्बन्धित आर्टिकल खोज र प्रकाशन गर्ने गर्दथ्यो, तर त्यो पत्रिका सन् 2008 बन्द भयो। द बिग ब्याङ थ्योरी। जब हामी युनिभर्सको फर्मेसनका बारेमा कुरा गर्छौँ तब बिग ब्याङको कुरा सबैभन्दा पहिला आउँछ। तर के तपाईँलाई थाहा छ बिग ब्याङ जस्तो कम्प्लेक्स थ्योरी कसले प्रतिपादन गरेका थिए? त्यो सिद्धान्तका प्रतिपादक हुन् जोर्ज लुमेत्र। उनी बेल्जियमको क्याथोलिक चर्चका प्रिस्ट थिए। त्यसका साथै उनी म्याथमेटिसियन, एस्ट्रोनोमर र बेल्जियमको क्याथोलिक युनिभर्सिटी अफ लुबनमा फिजिक्सका प्रोफेसर थिए। उनले एउटा सिद्धान्त प्रतिपादन गरेका थिए जसको नाम थियो हाइपोथेसिस अफ द प्राइमिभल एटम, अर्थात् बिगिनिङ अफ द वर्ल्ड। केही समयपछि त्यही थ्योरीको नाम द बिग ब्याङ थ्योरी रहन गयो। लुमेत्र ती पहिला व्यक्ति थिए जसले हाम्रो युनिभर्स एक्सपान्ड भइरहेको छ, सोही कारण हाम्रो आपसका ग्यालेक्सी टाढा गइरहेका छन् भन्ने कुरा बताएका थिए। केही समयपछि एडविन हबलले त्यसलाई प्रमाणित गरेर देखाए। हबल्स लको डेरिभेसन पनि लुमेत्रले नै गरेका थिए, सोही कारण इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले त्यसको नाम हबल लुमेत्र ल राखेको छ।
त्यति मात्र होइन, जसलाई आज हामी हब्बल कन्स्टेन्टको नामले चिन्छौँ त्यो कन्सेप्टको पहिलो एप्रोक्सिमेट भ्यालु पनि लुमेत्रले नै निकालेका थिए, त्यो पनि एडविन हब्बलभन्दा दुई वर्ष पहिले। जब लुमेत्रले युनिभर्स एक्सपान्ड भइरहेको छ भनेका थिए तब अधिकतम वैज्ञानिकले त्यसलाई अस्वीकार गरेका थिए। ती वैज्ञानिकहरूमा अल्बर्ट आइन्स्टाइन पनि सामेल थिए, तर आज उनका सिद्धान्तले ब्रह्माण्डको अध्ययनमा ठूलो महत्त्व राख्छ। एस्ट्रोनोमर एन हेनरिक वर्ड। अन्तरिक्ष खोजका लागि उनलाई शताब्दीकै महान व्यक्तिका रूपमा लिइन्छ। उनलाई 20 शताब्दीको महान एस्ट्रोनोमर मध्ये एक मानिन्छ। सन् 1900 अप्रिल 28 नेदरल्यान्डमा जन्मिएका वोट विभिन्न खोजका लागि चिनिन्छन्। वोटले मिल्की वेको खोजमा ठूलो योगदान दिएका थिए। त्यति बेलाका मानिस मिल्की वे हमेसा स्थिर रहन्छ र सूर्य त्यसको केन्द्र रहेको दावी गर्थे, तर वोटले भने मिल्की वे निरन्तर रोटेट गरिरहने र सूर्य त्यसको केन्द्र नभएको दावी गरे। सन् 1932 वोटले नै सबैभन्दा पहिले डार्क म्याटर अस्तित्वमा रहेको बताएका थिए। वोटले धेरै कमेट्सका बारेमा समेत खोज तथा अनुसन्धान गरेका थिए। यदि कमेट्स पनि लगातार सूर्यकै परिक्रमा गर्दैछन् भने हाम्रो सूर्य केवल प्लानेटसम्म मात्रै फैलिएको नभई प्लानेटरी अर्बिटरभन्दा बाहिर पनि सोलर सिस्टमको एउटा ठूलो भाग छ भनेर बताएका थिए। वोट क्लाउडको कन्सेप्ट पनि त्यहीँबाट आएको थियो। एपिकले पनि वोट क्लाउडका बारेमा बताएका थिए। सोही कारण त्यो क्षेत्रलाई एपिक वोट क्लाउड भनिन्छ, तर वोटले नै त्यसका बारेमा विस्तृत अध्ययन गरेको हुँदा मुख्यतया उनको नामबाटै त्यसलाई चिनिन्छ। वोट ती पहिला व्यक्ति थिए जसले रेडियो एस्ट्रोनोमीको सबैभन्दा पहिले सुरुवात गरेका थिए। के तपाईँलाई ग्यालेक्टिक हेलोका बारेमा थाहा छ? त्यो एउटा स्टार ग्रुप हो र त्यसले मिल्की वेलाई नै अर्बिट गर्दछ, तर त्यो मिल्की वेको मेन बेल्टको हिस्सा भने होइन, अर्थात् त्यो मिल्की वेभन्दा बाहिर रहेको छ। त्यसको पहिलो खोज पनि वोटले नै गरेका थिए। एस्टोरोइड बेल्टमा अवस्थित 33 किलोमिटर डायमिटरको एस्टोरोइड 1691 वोटको नाम पनि उनकै सम्मानमा राखिएको हो। पियर-सिमोन लाप्लास। यदि तपाईँ म्याथमेटिक्समा रुचि राख्नुहुन्छ भने तपाईँलाई ल्याप्लेसिस इक्वेसन, ल्याप्लेस ट्रान्सफर्म र ल्याप्लेसियन डिफ्रेन्सियल अपरेट्सका बारेमा पनि जानकारी होला। यिनीहरू सबैमा उनकै हात छ। उनको जन्म सन् 1749 मार्च 23 फ्रान्समा भएको थियो। म्याथमेटिक्स बाहेक उनले इन्जिनियरिङ, फिलोसोफी, फिजिक्स र एस्ट्रोनोमी लगायतमा पनि आफ्नो महत्त्वपूर्ण योगदान दिएका थिए। लाप्लासले सोलर सिस्टमको फर्मेसन एक्सप्लेन गर्नका लागि नेबुलर हाइपोथेसिस दिएका थिए, जसअनुसार सोलर सिस्टमको फर्मेसन नेबुलाबाट भएको हो। लाप्लास ती पहिला व्यक्ति थिए जसले ब्ल्याक होलका बारेमा समेत बताएका थिए। त्यसका साथै उनले सोलर सिस्टमको स्टेबिलिटी, मुन र सनले पृथ्वीमा लगाउने टाइडल फोर्स, पृथ्वीको सेप, स्याटर्न र जुपिटरको साइज र मास बीचको इक्वालिटी र ग्राभिटेसनल मोसन लगायतका धेरै खोजमा योगदान दिएका छन्। ब्ल्याक होलबारे उनले भनेका थिए, हाम्रो युनिभर्समा केही यस्ता विशाल स्टार हुन सक्छन् जसको ग्राभिटी यति धेरै हुन सक्छ कि लाइट पनि तिनीहरूको ग्राभिटीले गर्दा स्किप गर्न सक्दैन। उनको त्यो स्टेटमेन्ट 18 शताब्दीको विज्ञान प्रविधिका हिसाबले निकै एडभान्स थियो। सोही कारण उनको त्यो कुरामा कसैले ध्यान दिएनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।